हाय फ्रेंड्स, आज के यस वीडियो में क्लास 12 के अकाउंट के एउटा चैप्टर एक वर्कशीट त्यसको ओल्ड इज गोल्ड को एउटा कोर्सर एक 2080 सेट आर कोर्सर नंबर 15 त्यसको सल्युसन गर्न गइरहेको छु। ध्यान दिएर भिडियो राम्रोसँग हेर्नु होला। ल सबैभन्दा पहिला वर्कशीट को फर्मेट बनाउनु होला। सीरियल नंबर, पार्टिकुलर, अनएडजस्टेड ट्रायल बैलेंस, एडजस्टमेंट ट्रायल बैलेंस, एडजस्टेड ट्रायल बैलेंस, इनकम स्टेटमेंट, रिटर्न अर्निंग र बैलेंस शीट गरेर फर्मेट बनाउनु होला। त्यसपछि ट्रायल बैलेंस में जुन क्वेश्चन दिएको छ त्यो यहाँ कपी पेस्ट गर्नु होला। अनएडजस्टेड ट्रायल बैलेंस में पार्टिकुलर में आइटमहरुको नेम लेख्नु होला र त्यसको अमाउन्ट सीआर में दिएको छ भने सीआर में राख्नु होला र डीआर में दिएको छ भने डीआर में राख्नु होला। त्यसपछि एडजस्टमेंट में के राख्नु होला, यो एडिशनल इन्फर्मेशन में जुन आइटमहरु दिएको हुन्छ त्यो यहाँ एडजस्टमेंट में राख्नु होला। जस्तै प्रीपेड रेंट ₹2000 वाज एक्सपायर्ड, यहाँ प्रीपेड रेंट वाज एक्सपायर्ड राख्नु होला। त्यसपछि के दिएको छ, पर्पोज डिविडेन्ड दिएको छ, पर्पोज डिविडेन्ड राख्नु होला। त्यसपछि यो एडिशनल इन्फर्मेशन में दिएको इन्फर्मेशनले घटाउने कुरा रहेको छ कि जोड्ने कुरा रहेको छ त्यो तपाईले थाहा हुनु पर्यो। जस्तै प्रीपेड रेंट वाज एक्सपायर्ड यस्तो कुराले के गर्छ, घटाउँछ र यो पर्पोज डिविडेन्ड को माथि एडिङ हुँदैन। ल प्रीपेड रेंट वाज एक्सपायर्ड यस्तो कुराले के गर्छ, घटाउँछ र यसको अमाउन्ट कति दिएको छ, 2000 र यसलाई घटाउनु होला। प्रीपेड रेंटबाट यो यहाँ प्रीपेड रेंट दिएको छ 8000 र यो 8000 बाट घटाउनु होला 2000 र यसको अमाउन्ट डीआर में दिएको छ भने यसलाई घटाउनु छ भने कहाँ राख्नु होला, एडजस्टमेंट को सीआर साइड में राख्नु होला 2000 म यहाँ राखिसकेको छु। र त्यसपछि यस्तो बुझ्नु होला, डीआर र डीआर जोड्छ र डीआर र सीआर घटाइन्छ र सीआर र सीआर जोडिन्छ र सीआर र डीआर घटाइन्छ, उल्टो जोडिन्छ र उल्टो घटाइन्छ। र त्यसपछि प्रीपेड रेंट यसलाई घटाउनु छ भने कहाँ राख्नु होला, सीआर साइड में, एडजस्टमेंट को सीआर साइड में 2000 राख्नु होला। वाज एक्सपायर्ड हो यो। त्यसपछि यो 2000 यहाँ माथि सीआर साइड में छ भने यसलाई तल डीआर साइड में राख्नु होला। प्रीपेड रेंट वाज एक्सपायर्ड को सामने 2000 राख्नु होला। त्यसपछि प्रपोज डिविडेन्ड दिएको छ, प्रपोज डिविडेन्ड कति दिएको छ, प्रपोज डिविडेन्ड 10000 दिएको छ, सो 10000 प्रपोज डिविडेन्ड यहाँ राख्नु होला 10000 ल र यहाँ पनि 10000 राख्नु होला। फेरि यहाँ एडजस्टेड में पनि दुवैतिर 10000 राख्नु होला, सीआर र डीआर में। त्यसपछि अब यो इनकम स्टेटमेंट में जाँदैन, यो इनकम स्टेटमेंट में जाँदैन पर्पोज डिविडेन्ड। एकैचोटि रिटर्न अर्निंग को डीआर साइड में राख्नु होला। पर्पोज डिविडेन्ड 10000 ल अब यो यहाँ डीआर साइड में छ भने बैलेंस शीट को सीआर साइड में यानी कि लाइबिलिटी तिर 10000 राख्नु होला, 10000। यो पर्पोज डिविडेन्ड पहिला तपाईहरुले फाइनल अकाउंट पढ्नु भएको होला, त्यहाँ एडिशनल इन्फर्मेशन में पर्पोज डिविडेन्ड दिएको हुन्थ्यो भने कहाँ जान्थ्यो, एकचोटि प्रॉफिट एंड लॉस एप्रिसिएसन अकाउंट को डीआर साइड में र अर्कोचोटि बैलेंस शीट को लाइबिलिटी तिर जान्थ्यो। त्यही कन्सेप्ट यहाँ पनि बुझ्नु होला। प्रॉफिट एंड लॉस एप्रिसिएसन अकाउंट में जाने आइटम यो हो, रिटर्न अर्निंग में जान्छ। जति पनि प्रॉफिट एंड लॉस एप्रिसिएसन को आइटम हुन्छ सबै रिटर्न अर्निंग में जान्छ। त्यही भएर पर्पोज डिविडेन्ड एकचोटि रिटर्न अर्निंग को डीआर साइड में गइसकेको छ र एकचोटि बैलेंस शीट को लाइबिलिटी तिर पनि गइसकेको छ। ल यति कन्सेप्टले बुझ्नु होला। र त्यसपछि एडजस्टमेंट को दुवैतिरको इक्वल गर्नु होला, डीआर र सीआर दुवै इक्वल गर्नु होला, दुवै बराबर हुन्छ र 2000 प्लस 10000 यो 12000 हुन्छ, 12000 ल यो डीआर साइड को पनि 12000 नै हुन्छ, 12000 ल यति गरिसकेपछि अब यसलाई एडजस्टेड गर्नु होला। ल क्रेडिटर्स दिएको छ 5000, यसमा केही एडजस्टमेंट गरेको छैन भने यसको अमाउन्ट सीआर साइड में दिएको छ भने एडजस्टेड को सीआर साइड में 5000 को 5000 नै राख्नु होला। ल त्यसपछि के दिएको छ, प्रॉफिट एंड लॉस अकाउंट पीएल अकाउंट दिएको छ र यसमा पनि केही एडजस्टमेंट गरेको छैन भने सीआर साइड में यसको अमाउन्ट दिएको छ भने सीआर साइड में नै राख्नु होला, 10000 को 10000। ल त्यसपछि के दिएको छ, क्यापिटल दिएको छ, क्यापिटल में पनि केही एडजस्टमेंट गरेको छैन भने यो 40000 को 40000 नै राख्नु होला, सीआर साइड में दिएको छ भने सीआर साइड में। त्यसपछि के दिएको छ, सेल्स दिएको छ 80000, यसमा पनि केही एडजस्टमेंट गरेको छैन,
यसमा पनि केही एडजस्टमेन्ट गरेको छैन भने यो 80,000 सिआर साइडमा दिएको छ भने सिआर साइडमा 80,000 को 80,000 नै राख्नु होला। ल त्यसपछि फिक्स एसेट्स दिएको छ 40,000 डिआर साइडमा, यसमा पनि केही एडजस्टमेन्ट गरेको छैन भने यो डिआर साइडमा 40,000 दिएको छ भने डिआर साइडमा नै 40,000 राख्नु होला। ल त्यसपछि अदर एसेट्स दिएको छ, यसमा पनि केही एडजस्टमेन्ट गरेको छैन 20,000 दिएको छ डिआर साइडमा, 20,000 डिआर साइडमा राख्नु होला। ल त्यसपछि पर्चेस दिएको छ 45,000, यसमा पनि केही एडजस्टमेन्ट गरेको छैन भने 45,000 को 45,000 नै राख्नु होला। ल त्यसपछि के दिएको छ प्रिपेड रेन्ट दिएको छ, प्रिपेड रेन्टमा यसमा घटाएको छ 2,000 र यसको अमाउन्ट डिआरमा दिएको छ भने यसलाई घटाएको छ सिआरमा। ल प्रिपेड रेन्ट 8,000 दिएको छ र यसलाई 8,000 बाट 2,000 घटाएको छ, कति हुन्छ 6,000 हुन्छ, घटाएर 8,000 बाट 2,000 घटाएर 6,000 हुन्छ। ल त्यसपछि स्यालेरी दिएको छ, स्यालेरीमा पनि केही एडजस्टमेन्ट गरेको छैन भने 12,000 को 12,000 नै राख्नु होला डिआर साइडमा। ल त्यसपछि 6,000 पछि एडभर्टाइजिङ दिएको छ 6,000, यसमा पनि केही एडजस्टमेन्ट गरेको छैन भने 6,000 को 6,000 डिआर साइडमा दिएको छ भने डिआर साइडमा राख्नु होला। ल त्यसपछि अदर एक्सपेन्सेस दिएको छ, यसमा पनि केही एडजस्टमेन्ट गरेको छैन भने यो डिआर साइडमा 4,000 दिएको छ भने डिआर साइडमा 4,000 राख्नु होला। ल त्यसपछि एडिसनलको हेर्नु होला यो तलतिरको यो प्रिपेड रेन्ट वाज एक्सपायर्ड दिएको छ 10,000, यो डिआर साइडमा छ भने डिआर साइडमा 2,000 को 2,000 राख्नु होला। ल त्यसपछि यो पर्पोज डिभिडेन्ड भइसकेको छ। यति गरिसकेपछि यो दुवै इक्वल गर्नु होला, एडजस्टेडको डिआर र सिआर दुवै इक्वल गर्नु होला, दुवै बराबर आउनु पर्यो। ल बराबर नै आउँछ, जोड्नु होला। पहिला डिआर साइडको जोडौँ, 40,000 प्लस 20,000 प्लस 45,000 प्लस 6,000 प्लस 12,000 प्लस 6,000 प्लस 4,000 प्लस 2,000 प्लस 10,000, यति गरेर यो 1,45,000 आइरहेको छ डिआर साइडको र सिआर साइडको पनि 1,45,000 नै आउनु पर्यो। ल 1,45,000 राखौँ डिआर साइडमा, 1,45,000 टोटल। ल सिआर साइडको जोड्नु होला अब 5,000 प्लस 10,000 प्लस 40,000 प्लस 80,000 प्लस 10,000, यो पनि 1,45,000 नै आइरहेको छ, सो यहाँ 1,45,000 टोटल लेख्नु होला, 1,45,000। ल यति गरिसकेपछि अब यो इन्कम स्टेटमेन्टमा कस्तो आइटम जान्छ, रिटर्न अर्निङमा कस्तो आइटम जान्छ र ब्यालेन्स सिटमा कस्तो आइटम जान्छ त्यो तपाईहरुले कन्सेप्टली थाहा हुनु पर्यो। जस्तै पहिला तपाईहरुले फाइनल अकाउन्ट पढ्नु भएको होला, त्यहाँ ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्टमा जुन आइटमहरु जान्थ्यो त्यो यहाँ इन्कम स्टेटमेन्टमा जान्छ र प्रॉफिट एन्ड लस एप्रिसिएसन अकाउन्टमा जुन आइटमहरु जान्थ्यो त्यो यहाँ रिटर्न अर्निङमा जान्छ र ब्यालेन्स सिटमा जुन आइटमहरु जान्थ्यो त्यो यहाँ ब्यालेन्स सिटमा नै जान्छ। यति कन्सेप्टली बुझ्नु होला। ट्रेडिङ र पिएल को आइटम सबै इन्कम स्टेटमेन्टमा जान्छ र प्रॉफिट एन्ड लस एप्रिसिएसन अकाउन्टको आइटम रिटर्न अर्निङमा जान्छ र ब्यालेन्स सिटको आइटम ब्यालेन्स सिटमा नै जान्छ। त्यसपछि के दिएको छ, यो क्रेडिटर्स दिएको छ। क्रेडिटर्स के हो, हाम्रो लायबिलिटी हो, त्यही भएर यो कहाँ जान्छ, ब्यालेन्स सिटको लायबिलिटी तिर जान्छ। फेरि यहाँको अमाउन्ट नहेर्नु होला, यो एडजस्टेड ट्रायल ब्यालेन्सको अमाउन्ट हेर्नु होला। 5,000 लायबिलिटी तिर जान्छ, क्रेडिटर्स लायबिलिटी हो, कहाँ जान्छ, लायबिलिटी तिर 5,000 जान्छ, 5,000 राख्नु होला लायबिलिटी तिर, ब्यालेन्स सिटको लायबिलिटी तिर। ल त्यसपछि पिएल अकाउन्ट दिएको छ, यो प्रॉफिट एन्ड लस अकाउन्ट। पहिला ट्रायल ब्यालेन्समा यो प्रॉफिट एन्ड लस अकाउन्ट पहिला फाइनल अकाउन्टको ट्रायल ब्यालेन्समा दिएको हुन्थ्यो भने कहाँ जान्थ्यो, प्रॉफिट एन्ड लस एप्रिसिएसन अकाउन्टको सिआर साइडमा जान्थ्यो। त्यही भएर यो यो पिएल अकाउन्ट कहाँ जान्छ, रिटर्न अर्निङको सिआर साइडमा जान्छ, किनभने प्रॉफिट एन्ड लस एप्रिसिएसनको आइटम सबै रिटर्न अर्निङमा जान्छ। त्यही भएर यो पिएल अकाउन्ट रिटर्न अर्निङको सिआर साइडमा जान्छ। कति दिएको छ, 10,000 दिएको छ, 10,000 राख्नु होला, रिटर्न अर्निङको सिआर साइडमा राख्नु होला 10,000 पिएल अकाउन्ट। ल त्यसपछि के दिएको छ, क्यापिटल दिएको छ। क्यापिटल हाम्रो के हो, लायबिलिटी हो, यो कहाँ जान्छ, ब्यालेन्स सिटको लायबिलिटी तिर जान्छ। कति दिएको छ अमाउन्ट, 40,000 दिएको छ, सो 40,000 ब्यालेन्स सिटको लायबिलिटी
लाइबिलिटीतिर राख्नु होला 40,000। ल त्यसपछि के दिएको छ, सेल्स दिएको छ। सेल्स के हो, यो ट्रेडिङ एकाउन्टको सिआर साइडमा जाने आइटम हो, त्यही भएर यो कहाँ जान्छ, इन्कम स्टेटमेन्टको सिआर साइडमा जान्छ। 80,000 इन्कम स्टेटमेन्टको सिआर साइडमा राख्नु होला। ल त्यसपछि फिक्स एसेट्स दिएको छ 40,000। यो एसेट्स हो, यो कहाँ जान्छ, बैलेन्स सिटको एसेट्स साइडमा जान्छ 40,000। बैलेन्स सिटको एसेट्स साइडमा 40,000 राख्नु होला। ल त्यसपछि के दिएको छ, 20,000 अदर एसेट्स दिएको छ। यो पनि एसेट्स कहाँ जान्छ, बैलेन्स सिटको एसेट्स साइडमा 20,000 जान्छ। ल त्यसपछि के दिएको छ, पर्चेस दिएको छ 45,000। पर्चेस, यो पर्चेस ट्रेडिङ एकाउन्टको आइटम हो, त्यही भएर यो कहाँ जान्छ, इन्कम स्टेटमेन्टको डिआर साइडमा 45,000। ल त्यसपछि के दिएको छ, रेन्ट, प्रिपेड रेन्ट दिएको छ। प्रिपेड रेन्ट कति दिएको छ, 6,000 दिएको छ। फेरि यहाँको एमाउन्ट नहेर्नु होला, यहाँको एमाउन्ट हेर्नु होला। 6,000 दिएको छ। यो प्रिपेड रेन्ट कहाँ जान्छ, यो एसेट्स हो। प्रिपेड भनेको पहिला नै तिरिसकेको रेन्ट हो, त्यही भएर यो एसेट्स हो, कहाँ जान्छ, बैलेन्स सिटको एसेट्स साइडमा जान्छ 6,000। बैलेन्स सिटको एसेट्स साइडमा 6,000 राख्नु होला। ल त्यसपछि के दिएको छ, स्यालेरी दिएको छ। स्यालेरी यो एक्सपेन्सेस हो, यो पिएल एकाउन्टमा जाने आइटम हो, त्यही भएर यो कहाँ जान्छ, इन्कम स्टेटमेन्टको डिआर साइडमा जान्छ, किनभने यो डिआर साइडमा दिएको छ भने डिआर साइडमा नै जान्छ। ल त्यसपछि के दिएको छ, एडभर्टाइजिङ दिएको छ। यो कहाँ जान्छ, इन्कम स्टेटमेन्टको डिआर साइडमा जान्छ एडभर्टाइजिङ। त्यसपछि के दिएको छ, अदर एक्सपेन्सेस दिएको छ। यो पनि इन्कम स्टेटमेन्टको डिआर साइडमा नै जान्छ। ल त्यसपछि प्रिपेड रेन्ट वाज एक्सपायर्ड दिएको छ। यो एडिसनलको हेर्नु होला। प्रिपेड रेन्ट वाज एक्सपायर्ड, यो हाम्रो के हो, एक्सपेन्सेस हो। एक्सपेन्सेस हो भने कहाँ जान्छ, रिटर्न अर्निङ इन्कम स्टेटमेन्टको डिआर साइडमा जान्छ। ल 2,000 दिएको छ। यो 2,000 कहाँ जान्छ, इन्कम स्टेटमेन्टको डिआर साइडमा 2,000 राख्नु होला। ल त्यसपछि प्रपोज डिभिडेन्ड भइसकेको छ, एकचोटि रिटर्न अर्निङको डिआर साइडमा र अर्कोचोटि बैलेन्स सिटको लाइबिलिटीतिर। किनभने यो प्रपोज डिभिडेन्ड कहाँ जान्छ, एकचोटि पहिला फाइनल एकाउन्टमा कहाँ जान्थ्यो, प्रॉफिट एन्ड लस एप्रिसिएसन एकाउन्टको डिआर साइडमा। प्रॉफिट एन्ड लस एप्रिसिएसन एकाउन्टको सबै आइटम रिटर्न अर्निङमा जान्छ, त्यही भएर यो रिटर्न अर्निङको डिआर साइडमा गइसकेको छ। र अर्कोचोटि कहाँ जान्थ्यो, बैलेन्स सिटको लाइबिलिटीतिर, र यहाँ बैलेन्स सिटको लाइबिलिटीतिर पनि गइसकेको छ। ल यति गरेर यो इन्कम स्टेटमेन्टको इक्वल गर्नु होला। सिआर साइडको 80,000 छ र डिआर साइडको अब जोड्नु होला 45,000 प्लस 12,000 प्लस 6,000 प्लस 4,000 प्लस 2,000। ल यो डिआर साइडको 69,000 आइरहेको छ र सिआर साइडको 80,000 छ। सिआर साइडको बढी छ र डिआर साइडको कम छ, बढीबाट कम घटाउनु होला। ल 80,000बाट माइनस गर्नु होला, कति, 69,000 गर्नु होला। ल यो 11,000ले घटिरहेको छ, सो यहाँ नेट प्रॉफिट लेख्नु होला। नेट प्रॉफिट। अब यो इन्कम स्टेटमेन्टको डिआर साइडमा घटिरहेको छ 11,000, यहाँ 11,000 राख्नु होला। ल अब यो डिआर साइडमा 11,000 अब यो डिआर साइडमा 11,000 घटिरहेको छ भने यहाँ 11,000 थप्नु होला, र यो डिआर साइडमा छ भने यसलाई अब रिटर्न अर्निङको सिआर साइडमा राख्नु होला 11,000। यहाँ डिआर साइडमा छ भने यो सिआर साइडमा, रिटर्न अर्निङको सिआर साइडमा 11,000 राख्नु होला। ल त्यसपछि यो सबै जोड्नुहुन्छ भने यो 80,000 हुन्छ। 80,000, यो पनि 80,000 नै हुन्छ डिआर साइडको। ल अब यो रिटर्न अर्निङको जोड्नु होला। रिटर्न अर्निङको सिआर साइडमा 10,000 प्लस 11,000, यो 21,000 छ र डिआर साइडमा 10,000 छ। र अब यो सिआर साइडमा बढी छ र डिआर साइडमा कम छ। अब यो 21,000बाट 10,000 घटाउनु होला। यो पनि 11,000ले घटिरहेको छ, सो यहाँ रिटर्न अर्निङ लेख्नु होला। रिटर्न अर्निङ म यहाँ सर्टकट लेखिरहेको छु, रिटर्न अर्निङ। र यो कतिले घटिरहेको छ, यो पनि 11,000ले घटिरहेको छ, सो यहाँ
11,000 राख्नु होला। 11,000 ल अब यो सबै जोड्नुहुन्छ भने यो 21,000 पुग्छ। 21,000 यो पनि 21,000 नै हुन्छ। 21,000 ल अब यो 11,000 यहाँ डिआर साइडमा छ भने यो ब्यालेन्स सिटको सिआर साइडमा यानि कि लाइबिलिटीतिर थप्नु होला 11,000। 11,000 ल अब यो सबै जोडेर ब्यालेन्स सिटको अब सबै लाइबिलिटी र एसेट दुवै बराबर आउनु पर्यो। जोड्नु होला, बराबर नै आउँछ। ल 5,000 प्लस 40,000 सिआर साइडको पहिले जोड्नु होला, प्लस 10,000 प्लस 11,000 यो 66,000 आइरहेको छ लाइबिलिटीतिरको। अब एसेट साइडको पनि 66,000 नै आउनु पर्यो र राख्नु होला यहाँ 66,000। 66,000 ल अब एसेट साइडको जोड्नु होला 40,000 प्लस 20,000 प्लस 6,000 यो पनि 66,000 आइरहेको छ। सो यहाँ 66,000 राख्नु होला। ल हाम्रो क्वेसन सल्युसन भयो। धन्यवाद।